आका का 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 हाना बित्थामा हन झन्डै नै म त खोल्सातिर गइनै पो सकेको थिएँ तर श्रीमतीज्यूले त्यो ढाडस दिएर चाहिँ मलाई यतिसम्म चाहिँ मलाई बुझाउनु भयो सम्झाउनु साँच्चीकै भनेको जस्तो पछि रिसानीमा म त फ्याक्ट अफर आइ त गत नि कुनै नायकसँग या कुनै चाहिँ चलचित्रको सुटिङमा मात्र आफू उपस्थित मात्र हुन पाए पनि आफूलाई चाहिँ गर्व लाग्ने कि भित्रदेखि कस्तो त्यो कस्तो कस्तो खुसी त्यो त बिर्सिने कि त्यो आर्थिकको कुरै आउँदैन थियो अन्त अन्त कि होइन भाइ यस्तो हुन्छ कि यस्तो सोचेको कुरा कहिले प्लान पनि यस्तो हुँदैन कि भन्दाखेरि चाहिँ वा माइ ला गड लभ नि है टेरिका के गर्ने भने वह छुट्याउ छुट्याउ सुन्दाखेरि चाहिँ बाल विवाह भएको भन्ने जस्तो सुनेको थिएँ तपाईँहरूको के हो खास त्यही त अब केस कोट्याउने कसरी रिपोर्ट गरेर कोट्याउन थाल्यो भने चाहिँ जाकिन्छ म होइन प्रमाण यही छ त कलाकारिता गर्दा गर्दै म मानौँ म अभिनय गर्दा गर्दै मेरो प्राण पखेरो चाहिँ उडोस् भन्ने मेरो पहिलादेखि नै एकदमै त्यो ठुलो सोच हो मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र सदा झैँ आज पनि यहाँहरूको लागि स्पेसल गेस्टहरू लिएर उपस्थित भइसकेको छु तपाईँले खास गरी एकदमै मन पराउनु भएको रुचाउनु भएको कलाकार विनोद राई र उहाँको परिवार आज मसँग हुनुहुन्छ कुराकानीका लागि र विनोदजीको कुरा गर्दा घ्याम्पी सुब्बाको नामले पनि परिचित हुनुहुन्छ र अरू धेरै उहाँका परिचयहरू छन् खास गरी मेरी बासै रिसानी माफ लगायतका चर्चित टेलिसिरियलहरूमा उहाँलाई देख्दै आउनु भएको छ यसै गरी वाट द फ्लपमा पनि यहाँले उहाँलाई निकै लामो समय हेर्नुभएको थियो उहाँको कलाकारिता जीवन सँगसँगै उहाँको लभ लाइफको विषयमा किनभने उहाँको परिवार पनि आज हामीसँगै हुनुहुन्छ शान्ति राईजी हुनुहुन्छ सो यो विषयमा केन्द्रित भएर एकदमै छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ नमस्कार यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ नमस्कार हजुर मेरो अनलाइन टेलिभिजन हेर्नुहुने देशव्यापी रूपमा र विदेशबाट सम्पूर्णलाई पनि हामी परिवारको तर्फबाट हजुरलाई पनि नमस्कार छ छोरालाई पनि नमस्कार नमस्कार गर्नुहोस् नमस्कार हजुर थ्याङ्क यू सो मच हजुर के छ एकदम स्विट फ्यामिली रहेछ तपाईँहरूको धन्यवाद अहिले जे होस् जीवन सहज रूपमा अगाडि बढिरहेको छ लाइफ इज गोइङ गुड भने जस्तो त्यो स्थिति छ राम्रै छ रमाइलै छ भनौँ न हजुर अब श्रीमती अब छोरा एउटा परिवार आफ्नो होइन एउटा छ जीवन जसो तसो आम मानिस जस्तो बुझिरहेको छ भनौँ न हजुर अब तपाईँको कलाकारिता यात्राको कुरा गर्दाखेरि चाहिँ यो प्रेम सम्बन्धलाई अलिक पछि हामी कुराकानी गरौँला तपाईँहरू दुईजना बिचको विवाहको त्योभन्दा अगाडिको लभ लाइफको विषयमा पनि कुराकानी गरौँला कलाकारिता यात्रा चाहिँ कति वर्षको उमेरमा सुरु गर्नुभयो विनोदजीले अब लगभग मैले लागेको चाहिँ नि 16-16.5 वर्ष जति भइसक्यो फिल्डमा लागेको अनि लागेको त्यही पहिला चाहिँ अब ड्रामाहरू होइन सडक नाटकहरू पनि गर्दै गर्दै गरेँ त्यसपछि गर्दै अनि मैले धेरै सिरियलहरू पनि गरेँ जस्तो त्यसमा चाहिँ अब कुनै क्यारेक्टर बेस थिएन होइन अब सानो गर्दै गएँ मुभिजहरूमा पनि मैले जुन क्राउडहरूदेखि लिएर त्यसपछि जति नेपाल टेलिभिजनमा बनेका सिरियलहरूदेखि लिएर तपाईँको चाहिँ झ्याइकुटी भयो त्यो त सत्य भयो अनि एवं रूपमा चाहिँ हिजोआजको कुरा जुन चाहिँ उसमा कान्तिपुरमा आयो त्यो त्यसमा पनि मैले गरेँ सन्तोष पन्त सरको अनि भयो 16-16.5 वर्ष जति भयो भनेपछि त नगरेको त कुनै छैन भन्दा पनि हुन्छ कि के हो लगभग मैले त्योभन्दा पनि हुन्छ अब कुनै कुनै छुटफुट पनि भएको होला कुनै तर अब मुभीहरूमा पनि मैले चाहिँ नि गरेँ 22 जति मुभीमा त म त यहाँ यहाँनिर छु है भन्ने पनि छ जुन चाहिँ विदाउट डायलग होइन नभए पनि त्यसरी चाहिँ पनि गरेको छु पछि पछि आएपछि चाहिँ अलिकति अब सानसानो क्यारेक्टर बेसमा चाहिँ मुभीहरूमा पनि गर्दै गएँ र अहिले यहाँ यो दौरानसम्म आउँदाखेरि पछिल्लो समयमा मैले इन्काउन्टर भन्ने एउटा मुभी र त्यसपछि हाम्रो सुर सुबर्णाल सरको हृदयभरि भन्ने मुभीमा मैले गरेको छु त्यसमा चाहिँ एउटा क्यारेक्टर बेसमा एउटा केही गरेछु भनेपछि त्यो जुन सानो सानो भूमिकाहरू यहाँ छु है म भनेर अरूलाई देखाउनु पर्ने हुन्छ नि त्यस्तो भूमिकाहरू गर्दाखेरि आर्थिक रूपमा पनि केही हुन्थ्यो कि अथवा खालि त्यो चाहिँ कलाकारिताको प्यासनले गरेर तपाईँ त्यहाँनिर त्यति देखिनु भएको यस्तो छ म कलाकारिता लाग्ने बेलामा चाहिँ म पैसा कमाउँछु अनि यहाँ चाहिँ पैसा छ भनेर लागेको चाहिँ होइन एउटा चाहिँ प्यासन त्यो मैले
अरूहरूलाई चाहिँ नि अब टेलिभिजनमा टिभीमा मुभीहरूमा देखिरहेको म पनि एउटा यस्तै गरी कलाकार बनाउन भन्ने चाहिँ त्यो तीव्र इच्छा हुन्थ्यो सानैदेखि. अब त्यो बाल्यकालमा अब घरमा टिभी पनि थिएन टेलिभिजन थिएन अनि छिमेकीमा गएर टेलिभिजन हेर्दाखेरि त्यो फिल्ममा हिरोहरूले उल्टी जम्प हान्दाखेरि फाइट हान्दाखेरि होइन पुरा यताउति गर्दाखेरि आफूलाई पनि ओहो एउटा चाहिँ कलाकारै बनाऊ जस्तो लाग्ने त्यो इच्छा तीव्र इच्छा आउँथ्यो. त्यसपछि चाह बढ्दै गएको तर त्यसरी पैसा आर्थिकमा चाहिँ गर्छु भनेर थिएन र पहिलो सुरुवातमा आर्थिक भन्ने कुरा हुँदै हुँदैन. अब यो क्षेत्र भनेको त्यस्तो ऊ पनि छैन यो आफै आफ्नै स्वतःफुर्तले आउने क्षेत्र भएको हिसाबले आर्थिकमा भन्दा पनि प्यासन गएर चाहिँ त्यहाँ कुनै नायकसँग या कुनै चाहिँ चलचित्रको सुटिङमा मात्र आफू उपस्थित मात्र हुन पाए पनि आफूलाई चाहिँ गर्व लाग्ने कि भित्रदेखि कस्तो त्यो कस्तो कस्तो खुसी त्यो त बिर्सिने कि त्यो आर्थिकको कुरै आउँदैन थियो. अब पछि पछि दौरान हुँदै गएपछि त्यो बुझ्दै गइयो अनि त्यो क्षेत्रमा अब बुझ्दै गइसकेपछि अलिअलि अनि त्यसपछि चाहिँ भएको. ओके अघिल्लो मैले जुन कुराकानी गरेका थिएँ तपाईँहरूको लभ लाइफको टपिकमा आउँछु. तपाईँहरूको एउटा स्विट फ्यामिली छ अघि भनिसकेँ. छोरा कति वर्षको पुग्नुभयो? छ वर्ष पुग्नुभयो. यहाँहरूले विवाह गर्नुभएको कति भयो? आठ वर्ष कम्प्लिट भयो. आठ वर्ष होइन छ वर्ष छोरो भनेपछि के अरे 9-10 वर्ष जति हुन लाग्यो. 9-10 वर्ष जति किनकि सुन्दाखेरि चाहिँ बाल विवाह भएको भन्ने जस्तो सुनेको थिएँ तपाईँहरूको के हो खास? अब बाल विवाह त्यही त अब केस कोट्याउने कसैले रिपोर्ट गरेर कोट्याउनु थाल्यो भने चाहिँ जाकिन्थ्यो म होइन कसैले केस चाहिँ गर्नु भएन रिपोर्ट गर्नु भएन. जस्तो अब ऊ सानै भन्न मतलब अब 8-9 भर्खर गएको थियो. 9 क्लासमा जाँदाखेरि 3-4 महिना जति भएको थियो 9 एटेन्ड गरिरहेको थियो. त्यसपछि अनि मैले चाहिँ भ्यालेन्टाइनको चाहिँ नि शुभसायद जुराएर चाहिँ नि अनि त्यसपछि मैले धनकुटा लिएर गएको थिएँ. भगाउनु भएको थियो तपाईँ? त सानो उमेरको हुनुहुन्थ्यो होला. ठ्याक्कै कति वर्षको हुनुहुन्थ्यो? 17 वर्षको थियो. पढाइ भनेपछि अलिकति ढिलो भएको रहेछ. म गाउँबाट यहाँ यता आएको नि त कालेबुङ अनि त्यही भएर म गाउँमा चाहिँ 6 क्लासमा पढ्दै थिएँ. यहाँ फेरि 4 पढेको क्या मैले. ए त्यही भएर अलिकति. ओके ठिक छ. अब भनेपछि तपाईँले पनि त्यो बेलामा उहाँसँग भाग्ने आँट गर्नुभयो. मायाले सबै चिजलाई चाहिँ जित्यो भने जस्तो आँटै गर्नुभयो. डराउनु भएन? अब भयो आँट आयो त अब बिहे गर्यो. हजुर मायाले जित्यो भनौँ न. तपाईँहरू त्यति धेरै माया गर्नुहुन्थ्यो तपाईँलाई? प्रमाण यही छ त. प्रमाण नै छ, सर्टिफिकेट पनि छ है. बोकै दाइ चल्ती फुर्ती छ त पुरै. छोराको नाम चाहिँ के जुराउनु भएको छ? मेरो मम्मीले जुराउनु भएको. मेरो मम्मी अहिले हुनुहुन्न होइन, बित्नु भयो. विवन राई, विनोद राईको छोरो विवन राई. ए ओके. दुईजनाको नामबाट कहीँ जोड्नु चाहिँ छैन. अब उसको नाम चाहिँ शान्ति हो. हजुर. अब त्यस केही त्यस्तो मिश्रण नै गरेन अनि मम्मीले नै आफैले अब विनोदको छोरो विवन हजुर भनेर चाहिँ राख्नु भएको. ओके. अनि शान्तिजीसँग चाहिँ सुरुमा चाहिँ तपाईँले बहिनी भनेर पछि त्यसरी बिहा गर्नु पाउनुहुन्छ त है? तर बिहे हुनुभन्दा अगाडि सम्बोधन त्यही त रहन्छ नि. एकैचोटि त कहाँबाट चाहिँ होइन त्यो भन्ने त उनी हुँदैन. एउटा बोलाउने बाटो त फर्मालिटी टाइपको त चाहियो होइन. अब एकैचोटि ओ ए त्यो त भन्नु मिलेन. अब दाई नै बहिनी भनिन्छ प्रायः हामी नेपाली समुदायमा. पहिलो सुरुमा चिन्जान हुँदाखेरि दाई भनिन्छ, पछि गएपछि अब साइनो परिवर्तन हुँदै जाने. अब बहिनी भन्नुहुन्थ्यो, मैले पनि उसले पनि मलाई दाई भन्थ्यो, मैले बहिनी भन्थेँ, त्यस्तो हुनै थिएन. पछि पो मम्मीले मेरो मम्मीले गर्दाखेरि चाहिँ हाम्रो व्यवहारी पनि चल्ने रहेछ भन्ने थाहा पाएपछि ए ल अनि मेरो त घरैमा आइरहने मान्छे पो त्यो चल्ने रहेछ त बेकार, किन बाहिर अन्त खोज्न जानु त नि भन्ने भयो. अनि त्यसपछि कुरा चलाएपछि उसले पनि थाहा थिएन हामीले चाहिँ व्यवहारी चल्दो रहेछ भन्ने कुरो. अनि हो र भने अनि त्यसपछि मैले प्रस्ताव राखेपछि अनि उसले पनि ओके भन्नुभयो. तर उसले पढिरहेको थियो, यहाँ काकाहरूसँग बस्नुहुन्थ्यो होइन, काकाहरूसँग बस्नुहुन्थ्यो, काकाहरूले नै पढाइराख्नु भएको थियो, काकाहरूकै स्कुल थियो. अनि त्यसपछि मैले भनेपछि होइन एसएलसी पछि ए उसले 12 भनेर भन्नु. अनि 12 चाहिँ बरु सोच्नु ल, अहिले भर्खर पढ्दैछु, मलाई पढाइमा चाहिँ एकदम म चाहिँ प्रायोरिटी दिन्छु, प्राथमिकता दिन्छु, पढाइ नै पढाइको लागि भनेर म यहाँ पनि बसिरहेको छु भन्यो. ठिक छ त्यसो भए भनेर भन्यो. भेट भयो. भेट भइसकेपछि एक हप्ता फेरि माइन्ड चेन्ज भयो. 12 त होइन, एसएलसीसम्म गरौँ भनेर मैले भने. अनि भने होइन एसएलसीसम्म चाहिँ नगरौँ, 12 बरु व्यवहारी गरौँला भने. त्यसपछि फेरि भेट भएर एक हप्ता पछि एसएलसी पनि होइन, अब चाहिँ नि अहिले नै गरौँ, अब नभए चाहिँ हुँदैन भन्ने भयो. अनि त्यसपछि मैले उसलाई भने, अनि त्यसपछि बिहे गर्छु भने ठिकै छ, होइन भने अब पछि गएर
अब मलाई भन्न चाहिँ पाइदैन तिमीले भनेपछि अनि उले पनि सोच्यो अनि त्यसपछि हामीले सधैँभरि स्मरण रहोस् भनेर होइन यो हामी चाहिँ नि भ्यालेन्टाइन 14 फेब्रुअरीको दिनमा चाहिँ त्यसपछि हामीले चाहिँ नि एक भयौँ भनौँ न तपाईँलाई चाहिँ त्यो घुमौरो धम्की आउँदाखेरि चाहिँ कस्तो खालको फिलिङ्स आथ्यो मनमा उहाँले चाहिँ अब गर्ने भने अहिले गरिहालौँ नभए म अरूतिर पनि अरूतिरबाट पनि भित्राउन सक्छु भन्ने टाइपको त्यो त लभ लाइफ अलिअलि त थियो होइन दुवैतर्फबाट मन परापरी थियो त्यो चाहिँ घुमौरो धम्की नै थियो होला तपाईँको लागि धम्की भन्नाले अब म चाहिँ बिहे चाहिँ अहिले नगर्ने नै भन्दा थियो उहाँले होइन हजुर उहाँले चाहिँ अब अहिले गर्नुपर्छ नभए त म बिहे गरिहाल्छु अब तिन पछि अब फेरि बिहे गर्न पाउँदैन भनेर त्यस्तो त्यस्तो भन्नुभएको थियो होइन अनि म चाहिँ पढ्ने नै भनेर बसिरह अनि उहाँले अब तिमी जति पढ्छ म पढाउँछु भनेपछि त्यही भएर चाहिँ मैले बिहे गरेँ ए त्यो शर्त थियो तपाईँको मान्नुभयो त्यो उहाँले चाहिँ भन्नुभयो अब जस्तो उसले चाहिँ भन्यो ठिक छ म ऊ गर्छु तर म एकदम पढाइलाई चाहिँ ऊ गर्छु मलाई पढाउनु चाहिँ पर्छ तपाईँले भनेर त्यो एउटा बुदा थपिदिनु भयो ल ठिकै छ नि त त्यसलाई पनि म गर्छु भनेर अनि अहिलेसम्म त्यो बुदा मैले एक बुँदै शर्त ए त्यो शर्तलाई चाहिँ पालना गरिरहेको छु अब 8 बाट 9 हुँदाखेरि आएको अब अहिले ऊ मास्टर पढिरहेछ ए भनेपछि मास्टर्स डिग्री एटियुमा पढिरहेछ कुन सब्जेक्टमा म्यानेजमेन्ट ए ओके म्यानेजमेन्टमा भनेपछि तपाईँले पुरै जुन एक बुँदै जुन उहाँको माग थियो त्यो पुरा गरेर अहिलेसम्म चाहिँ अगाडि बढिराख्नु पालना गरिरहेछ मास्टर्स पुरा गर्ने हजुर कि अझै पिएचडी पनि गराउनु अब मेरो चाहिँ नि के छ भने म चाहिँ अब हाक्का हाके कि भएपछि ल पालना गर्ने भनेपछि त्यो लागेपछि लागे लाग पुरा गरेरै छाड्ने अब त्यो कतिसम्म उसले पढ्न चाहन्छ म चाहिँ पढाइदिने नै म त्यसमा छु ओके उहाँले त्यति राम्रो पढ्नुभयो तपाईँले चाहिँ के गर्नुभयो पढाइलाई ब्रेक गर्नुभयो कि अथवा कन्टिन्युटी तपाईँले पनि सँगसँगै पढ्नु नै मेरो पढाइ ब्रेक भयो मैले चाहिँ खासै त्यति धेरै पढ्न सकिनँ है दिमाग पनि बोधो भएर हो कि त्यो दिमाग नै छिर्दै नछिर्ने पढाउनु त बुवा मम्मीले पढाउनु भएको तर त्यति साह्रो चाहिँ नि यो उसमा भन्दा पनि यो अलिकति भनौँ न यही अलिकति अभिनयतिर अलिकति यतातिर चाहिँ लाग्यो भन्ने भन्दा त्यस्तोतिर चाहिँ इन्ट्रेस्ट बढी हुन्थ्यो अनि त्यो पढाइमा चाहिँ अलिकति त्यति विक नै भनौँ न अनि त्यो भएको हिसाबले गर्दाखेरि पढाइ चाहिँ त्यति मैले पुरा गर्न सकिनँ ओके विभम ज्ञानी हुनुपर्छ छोरा है इन्टरभ्यू भइरहेछ तपाईँको साथीहरूले पनि हेरिराख्नु भएको छ त्यस कारण ज्ञानी भएर बस्नुपर्छ है तपाईँलाई के मनपर्छ चक्लेट मनपर्छ ल कुन चक्लेट मनपर्छ तपाईँलाई आज म खुवाउँछु ल अहिले पछि है त है ल गुड बोय मनपर्छ गुड बोय एकदम ज्ञानी बस्नु न त है एकछिन बाबासँग कुराकानी गर्ने है त ल ठिक छ एकदम ज्ञानी कतिमा अहिले पढिराखेको छोरा युकेजी ओके यो फेरि म युकेजी एलकेजी केकेजी म कन्फ्युज हुन्छ जहिले पनि जब 1 नपुगेसम्म मलाई थाहै हुँदैन पहिले हाम्रो जमानामा त्यो पनि थिएन थिएन नि कहाँ त्यो अब एकैचोटि तपाईँको चाहिँ नि 1-2 त्यसरी गरेर चाहिँ नि म गभर्मेन्टमा स्कुलमा पढाएँ अब अहिले त युकेजी एलकेजी एकेजी केकेजी हुन्छ नि कति केजी कति केजी ठिक छ अब जस्तो तपाईँले आफ्नो श्रीमतीलाई राम्रो एडुकेसन दिनुभयो आफूले चाहिँ कलाकारितामै ध्यान दिनुभयो र आफ्नो एडुकेसनलाई छोड्नुभयो त्यसमा काहीँ कतै कहिले काहीँ पश्चाताप त्यस्तो केही आफ्नो आफूलाई सम्झेर त्यो हुनु त हुन्छ किनकि अहिले लाइफमा एउटा एजुकेसन भन्ने त मोस्ट इम्पोर्टेन्ट छ होइन पढाइ नभइकन त उनी छैन तर कतै कुनै उसमा चाहिँ नि ए मैले पनि अलिकति पढाएँ भए चाहिँ मेरो लागि चाहिँ आफैलाई चाहिँ केही हदसम्म राम्रो हुन्छ भनेर चाहिँ सोध्छु र कहिलेकाहीँ चाहिँ फेरि साथीहरू जुन चाहिँ सँगै पढेका सहपाठी साथीहरू धेरै पढेर पनि यसो हेर्छु अनि उनीहरू देख्दा चाहिँ ठिकै जस्तो लाग्छ खै त उनीहरू त के नै पो भयो त भन्ने पनि फिल हुँदो रहेछ किनकि आफू त्यो यो क्षेत्रमा लागेर भए पनि केही मात्रामा भए पनि मैले अब राम्रै कर्म गरिरहेको छु जस्तो लाग्छ आफूलाई होइन अब देश विदेशबाट जतिजना नेपालीहरू हुनुहुन्छ मलाई एउटा चाहिँ कलाकार विनोद राई भनेर चिन्नुहुन्छ माया गर्नुहुन्छ र मेरो अभिनयलाई मन पराइदिनुहुन्छ अनि उहाँहरूले सबैजनाले जस्तो अब फेसबुकहरूमा भयो मेसेन्जरहरूमा मलाई चाहिँ कमेन्ट गर्नुहुन्छ हरेक कुरा मन पराइदिनुहुन्छ अनि आफूलाई अलिकति उम् लाग्छ तर पढाइ पनि भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने चाहिँ मेरो कहिलेकाहीँ चाहिँ फिल चाहिँ हुन्छ तपाईँलाई के हुन्छ उहाँले त्यत्रो पढाउनु भयो तपाईँलाई उहाँले आफू पढ्न छोडेर अथवा इन्ट्रेस्ट नभएर होइन कलाकारितामा बढी ध्यान दिएर तपाईँलाई चाहिँ बाचा पनि पुरा गर्नुभयो धेरै पढाउनु पनि भयो कस्तो लाग्छ यहाँलाई मलाई त खुसी लाग्छ उहाँले त अझै जति पढ्न आफूले जति पढ्न मलाई छ त्यतिसम्म पढ हुनुहुन्छ कहिले काहीँ अब कलेज जाँदा अथवा रिस गर्ने त्यस्तो कहिले गर्नु भएन एकदम ज्ञानी हुनुहुँदो रहेछ जेलस फिल हुन्छ कि हुँदैन तपाईँहरूलाई एकअर्काको
होइन त्यो त अब जेलस बरु म चाहिँ अब मिडिया लाइनमा भएपछि त अब हरेक उसमा त अभिनय गर्नुपर्छ हरेक जुन यो क्षेत्रमा भएपछि अब चाहे अब महिला पुरुष जोसँग पनि एट्याच त हुनुपर्छ म त यो क्षेत्रमा एउटा चाहिँ ग्ल्यामर क्षेत्रमा छु उहाँले चाहिँ के हुनसक्छ मलाई त अब के भन्नु एउटा चाहिँ नि मेरो जीवनमा आइदिएको छ मेरो चाहिँ यो एक्लो जीवनमा चाहिँ नि होइन यति खुसियाली दिएको छ म त जेलस फिल हुनु पनि केही छैन अझ उल्टो म चाहिँ धन्यवादी छु एकदमै कृतज्ञ छु भनौँ न कृतज्ञ हुनुहुन्छ तपाईँ चाहिँ कतिको जेलस हुनुहुन्छ किनभने उहाँ अब जोसँग पनि एक्टिङमा सामेल हुनु परिरहेको हुन्छ कहिलेकाहीँ बुढाबुढीको रोलमा कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्डको रोलमा अनेक हुन्छ नि त्यो चिजले कहिलेकाहीँ मनमा चसक्क पोल्ने अथवा केही त्यस्तो हुन्छ त्यस्तो त खोइ अहिलेसम्म भएको छैन अब उहाँको त्यही पेसै त्यही छ होइन त्यो जेलस गरे त्यस्तो त अब मिल्दै मिल्दैन त्यस्तो गर्न नि हजुर अब त्यो बोल्दैमा अब त्यो एक्टिङ गर्दैमा अब त्यस्तो त्यो शङ्का गर्ने त्यस्तो त अब गर्ने पेसै छोड्नु पऱ्यो यो पेसै छोडेपछि घरमा फेरि चुलो कसरी बल्छ त्यो पनि छ हजुर कलाकारिता क्षेत्रमा लागेर तपाईँले के पाउनुभयो के गुमाउनु भयो मैले खै गुमाएको छु जस्तो चाहिँ लाग्दैन र सोचेको भन्दा धेरै पाएको छु होइन मैले चाहिँ सोचेको भन्दा धेरै पाएको छु यो माया पाएको छु सबैजनाको चाहिँ नि सम्मान पाएको छु होइन अब नचिन्नुहुनेले पनि ए कलाकार विनोद राई भन्ने चाहिँ रहेछ है भनेर पनि चिन्नु भएको छ जोसँग मेरो चाहिँ नि फेस टु फेस कन्ट्याक्ट पनि छैन जो मैले चाहिँ चिन्दा पनि चिन्दैन तर उहाँले मलाई चिन्नुहुन्छ भने यो त ठुलो जुन यो सोचेको भन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई चाहिँ त्यो भएर चाहिँ म गुमाएको चाहिँ छुइनँ जस्तो लाग्छ होइन पाकै छु जस्तो लाग्छ आफूलाई ओके अब दुईजनाको केही रमाइलो कुराकानी गर्दाखेरि तपाईँलाई उहाँको एकदमै मनपर्ने बानी चाहिँ के छ मलाई चाहिँ उसको मनपर्ने बानी भनेको चाहिँ रिसै त्यस्तो छैन तर मान्छे हो स्वभाव रिसै छैन पनि भन्नु मिल्दैन त्यो अब मानवीय व्यवहारमा रिसाउँछ तर रिसाए पनि त्यति साह्रो छैन र अर्को कुरा मलाई सबभन्दा मनपर्ने भनेको जुन मेरो म अहिले क्षेत्रमा छु यो क्षेत्रमा जस्तो अहिले तपाईँले कुरा उठाइहाल्नुभयो मलाई एकदम बुझेको छ रेस्पेक्ट गरेको छ म कहिलेकाहीँ सुटिङबाट लेट नाइट फर्किँदाखेरि पनि उसले मलाई वेट गरिरहन्छ पर्खिरहन्छ कहिलेकाहीँ त्यस्तै भयो भने 12-1 बजे पनि फर्किनुपर्ने हुन्छ फर्केको पनि छु त्यो बेला पनि अब नसुतिकन मलाई वेट गरिरहने त्यो बुझेको छ यी क्षेत्रमा लागेका कतिजना अग्रजहरू हुनुहुन्छ उहाँहरूको चाहिँ समकालीन अब घरमा यही कुराले पनि कहिलेकाहीँ बाजो पनि ल्याइरहेको छ श्रीमान श्रीमतीमा डिस्कस हुने पनि छ भइरहेको छ तर मलाई चाहिँ यसो नगर्नु उसो नगर्नु केही छैन जस्तो म मेरो भोलि सुटिङ छ भने मलाई चाहिने आज ड्रेस मैले चाहिँ भोलिको लागि छ भने मलाई पुरा रेडी गरेर उसले चाहिँ राखिदिइरहन्छ होइन अनि कुराहरू चाहिँ एकदमै सपोर्ट पाएको छु त्यही भएर पनि मैले अलिक सफल भएको छु जस्तो लाग्छ जति हदसम्म मैले सोचेको जति अनि त्यो भएर यी राम्रो मानी यिनीहरू नै हुन् र घरमा सबैलाई रेस्पेक्ट गर्ने घरमा आउने आफ्नो नातागोता पाहुनाहरूलाई होइन सबैलाई चाहिँ सम्मान गर्ने त्यो चिजहरू चाहिँ जस्तो आफूले एउटा श्रीमानले श्रीमतीमा पाउने कुरा यही त हो नि होइन अनि त्यही चाहेको कुरा त्यो त्यही भएर मलाई चाहिँ त्यसमा त्यो बानी चाहिँ राम्रो यहाँलाई पनि सोध्छु उहाँको मनपर्ने बानी के छ उहाँको मनपर्ने उहाँ चाहिँ एकदम अनेस्ट हुनुहुन्छ क्या केही कुरा लुकाउनुहुन्न है ढाँट्नुहुन्न ढाँट्नुहुन्न सबै भन्नुहुन्छ अहिलेसम्म ढाँट्नै भएको छैन भनेपछि उहाँलाई होइन त्यो भन्नुपर्ने कुरा त भनिन्छ तर अब कति कुराहरू त भन्ने आवश्यकै छैन त्यो भन्ने त किन भन्नु जस्तो लाग्छ त्यो त ढाँटेको त हुँदैन हजुर हजुर होइन अनि त्यही भएर लगभग जस्तो इम्पोर्टेन्ट कुराहरू मैले भन्नुपर्छ है मैले मेरो श्रीमतीलाई भन्ने कुरा चाहिँ मैले कुनै कुरा ढाँट्दिनँ त्यो कुरा चाहिँ तपाईँलाई उहाँको मनपर्छ केही कुरा सुधार्नुपर्ने त्यस्तो केही छ उहाँको उहाँले चाहिँ मान्छेहरूलाई एकदम छिटो विश्वास गर्नुहुन्छ है सबैलाई अनि त्यो कहिलेकाहीँ चाहिँ बेफाइदाजनक पनि हुन्छ बेफाइदा धेरै भन्छ के त्यही भएर म उहाँलाई कति भन्छु पनि अनि उहाँले चाहिँ मान्छेहरूलाई छिट्टै विश्वास गर्नुहुन्छ के त्यही एउटा बानी सुधार्नु पर्ने किन त्यसरी मान्छेलाई छिट्टै विश्वास गरिहाल्ने तपाईँ त्यो के छ भन्दाखेरि म अब यो कला क्षेत्रमा छु अरू कुरामा चाहिँ विश्वास भन्दा पनि जस्तो म सङ्घर्ष गर्दै आएको मान्छे होइन अनि कोही मसँग एट्याच हुन्छ अनि मलाई चाहिँ ल है यसरी मलाई चाहिँ तपाईँबाट चाहिँ नि के हुन्छ भने मलाई चाहिँ त्यो गरिदिनुहोस् न त्यो ठाउँसम्म पुऱ्याइदिनुहोस् न केही हुन्छ भने भनेपछि अनि मलाई के लाग्छ भने म जस्तै सङ्घर्ष गर्दै आएको मैले त्यसरी सङ्घर्ष गरेँ भने मैले सक्दो मेरो मार्फतबाट केही भए पनि जम्प हुन्छ भने उसलाई किन सहयोग नगरौँ भन्ने चाहिँ मेरो मनदेखि चाहिँ धारणा आउँछ तर त्यो जब मैले चाहिँ धेरै सोचेर चाहिँ उसलाई चाहिँ जस्तो जो व्यक्तिलाई चाहिँ गरे हुन्छु त्यहाँबाट चाहिँ पछि जब ठाउँ पुगिसकेपछि परिवर्तन के अनि मलाई नै उनाउने मलाई नै नगर्ने टाइपको होइन धेरैजनाबाट चाहिँ त्यो भएको छ कि यो एकजनाबाट पनि होइन अनि त्यही भएर म चाँडै विश्वास फेरि हरेक कुरा मैले उसलाई सुनिरहेको हुन्छु
अनि उसलाई चाहिँ टर्चरै भएको छ क्या तपाईँलाई कतिचोटि भन्छु त्यो नगर्नु त तपाईँ आफ्नो वेमा हिँड्नु सबैलाई चाहिँ तपाईँले चाहिँ नि गर्नुपर्ने ठेक्का लिएको त होइन अनि उहाँहरूले पनि गर्नुहुन्छ आफैले पहल तपाईँ नभए कोही मार्फतबाट जानुहुन्छ तपाईँले किन विश्वास गर्नु किन ऊ गर्नु भन्नुहुन्छ अनि त्यो भएर म चाहिँ छोटो विश्वास गर्छु अनि फेरि मन कम होला केटी मान्छे हुँदा पनि चाँडै चाँडै मन दुखिहाल्ने अनि फेरि उसलाई सेयर गर्छु अनि उसले चाहिँ सम्झाउँछ यो कुराहरू चाहिँ अलिकति सुधार गर्नुपर्ने छ तपाईँ प्रतिबद्धता जनाउनुहुन्छ भर्खरै एक हप्ता जति भयो एकजनाबाट पनि त्यस्तै धोका पनि पाएको छु ए त्यो तात्तातै कुरा हो ओके उहाँको त्यस्तो केही सुधार गर्नुपर्ने कुराहरू सुधार गर्नुपर्ने अब नडराइकन भन्नुहोस् है के गर्नुहुन्न भने घरमा गएर अप्ठ्यारो पार्नुहुन्न त खै त्यस्तो त खै मैले केही पनि देखिनँ अब फुर्काएको त होइन सुधार्नु पनि केही छैन जस्तो मैले सोचेको भन्दा धेरै राम्रो पनि गरेको छ होइन पढि पनि रहेको छ अनि घर व्यवहार पनि धानिरहेछ होइन गरिरहेछ अब सबै कुराहरू मैले चाहिँ नि गर्नुपर्ने कुराहरू उसले चाहिँ नि सबै गरिरहेछ म त घरमा अब एउटा भन्नुपर्दा एउटा केही पनि त्यति जान्दा पनि जान्दिनँ त घरमा गए बाहिरमा मात्र हो घर व्यवहार सम्हाल्नेदेखि लिएर होइन सबै इभन तपाईँको नढाँटी भन्नुपर्दा मेरो एउटा रुमालधरी पनि उसले रुमालधरी पनि उसले चाहिँ नि सम्हाल्ने मलाई त्यो सामान फेरि कहाँ के छ थाहा हुँदैन उसले ठ्याक्क त्यो राखेको कुरादेखि लिएर सबै चाहिँ मलाई व्यवस्था गरिदिनुहुन्छ अनि सुधारहरू पनि खासै केही देख्दिनँ हौ एकदम राम्रो त्यसो भन्दा होइन ढाँटेको चाहिँ होइन यो छाति ओके अनेस्ट एकदम ठिक छ अब त्यो त धेरै राम्रो कुरा भयो भनेपछि घरायसी काममा तपाईँको सपोर्ट खासै हुँदैन खाना राम्रो पकाउनुहुन्न तपाईँ म तातो पानी राम्रो तताउँछु त्यो भाइ चाहिँ म साँच्ची तातो पानी मात्रै तताउने त्यो चाहिँ म तताउँछु मजाले तताउँछु अरू चाहिँ म खै किन हो मलाई त्यो त्यति त्यो किचन सम्बन्धीमा कामहरूमा त्यति उनी लाग्दैन कि अनि म चाहिँ अब बाहिरी उसमा चाहिँ होइन अब जे चिज चाहिनु पर्ने त्यो व्यवस्था चाहिँ म आफ्नो रूपमा म जुटाइहाल्छु जुटाउने त्यो तपाईँको जिम्मेवारी पनि भयो कर्तव्य पनि हो अब अरूमा चाहिँ म त्यति खै किन कतिचोटि गर्नु खोज्छु अनि उसले किचनमा आएर ल यो गर्नु भन्छ अनि एकचोटि त पकाए पनि तरकारी चट्टो मासुको त्यो पनि पछिल्लोपल्ट फेरि बनाउने बेलामा के गर्नुपर्ने प्याज हाल्नु ठाउँमा के हाल्नुपर्ने त्यो मसला हाल्नुपर्ने के छ त्यो सब बिर्सिन्छ अनि त्यही भएर इन्ट्रेस्ट पनि नभएर अब कहिलेकाहीँ उसले भन्छ त्यो गर्नुपर्छ कहिलेकाहीँ के भयो भने एक्लै भएको बेलामा होइन बिरामी हुँदाखेरि तपाईँ भयो भने खाना बनाउनु सक्नुपर्ने अवस्था हुन्छ भनेर भन्छ अब त्यो चाहिँ अलिकति मेरो चाहिँ म आफैले भने त्यो मेरो चाहिँ नराम्रो भने है त्यो चाहिँ सुधार गर्नु सुधार पक्ष तपाईँको चाहिँ अलि दुई चारवटा रहेछ ठिक छ अब जस्तो श्रीमानले चाहिँ किचनमा सघाइदियो भने साह्रै श्रीमतीहरू खुसी हुनुहुन्छ अरे होइन के फिल हुन्छ तपाईँलाई उहाँले नसघाइ राख्दाको अवस्थामा अरू जिम्मेवारी सबै पुरा गर्नुभएको छ माया धेरै गर्नुभएको छ तर घरासी कुरा गर्दाखेरि त्यो पकाउनहरू चाहिँ त्यति आउँदैन उहाँलाई तर त्यो अब के अरे किचनहरू सफा गर्ने अनि भाँडाहरू धुने चाहिँ गर्नुहुन्छ ए भाँडा त्यो त्यो त राम्रो पक्ष रहेछ नि त फेरि भाँडा चाहिँ प्रायः मै धुन्छु भन्नुहुन्छ घरमा भएको बेला चाहिँ जानेको काम त्यो जस्तो पाउनु पऱ्यो खाना पकाउनु ए भाँडा धुनेमा चाहिँ राम्रो छ जस तपाईँको जस्तो अब तपाईँहरूको पारिवारिक कुरामा जस्तो अब गृहमन्त्री त उहाँ भइहाल्नु भयो अर्थमन्त्री पनि उहाँ नै हो कि अथवा होइन नै उहाँ नै हो म त केही हुने गर्दिनँ सबै कहाँ के घरमा चाहिँ नि चाहिने सामानदेखि लिएर अब बाबुको त्यो दुधमा कहाँ पेमेन्ट गर्नुपर्ने बिजुली के सबै उसले नै हेर्छ मैले सिर्फ एउटा ल्याएर चाहिँ टक्राउने मात्र हो जस्तो अब तपाईँलाई उहाँको एउटा कुनै चाहिँ बानी जो चाहिँ अरू कसैलाई थाहा छैन त्यस्तो सिक्रेट चिज के छ भर्खर पछिल्लो समयमा लकडाउनमा आएपछि एउटा फ्ल्यास भयो ए त्यो मलाई पनि थाहा थिएन टिकटकमा अब पछिल्लो समयमा चाहिँ लकडाउन भयो है घरमै बसियो अनि के गर्ने भन्दाखेरि अनि टिकटक घरमा बसेर माइन्ड डाइभर्ट पनि हुन्छ एउटा टिकटक सिटो पनि बनाइराख्यो भनेको विभिन्न त्यो क्यारेक्टरहरूमा अभिनय चाहिँ मभन्दा पोख्दो रहेछ हो त्यो मलाई थाहा छ त्यो मैले मात्र भने होइन त्यो भिडियो मैले अब फेसबुकहरूमा पनि राखिरहन्छु त्यो सबैजनाले कमेन्ट पनि गर्नुभएको छ अनि एउटा चाहिँ कलाकारमा हुनुपर्ने एउटा चाहिँ गुण उसमा पनि रहेछ भन्ने कुरो मैले चाहिँ पछिल्लो पटक आएर थाहा पाएँ मैले थाहा पाएँ र अहिले अरूलाई पनि थाहा छैन अब चाहिँ थाहा पाएँ अब जस्तै उसको टिकटकमा हेऱ्यो भने त्यो विभिन्न क्यारेक्टरहरूमा उसले चाहिँ नि त्यो अभिनय गरिरहेको छ त्यो चाहिँ मैले थाहा थिएन अब सबै थाहा नहुने पनि मैले यही कुरा हो उसको चाहिँ अब ठिक छ त्यसो भने उहाँलाई अभिनयमा तपाईँले सँगै नै लैजाने चान्सेस मैले बिचमा कुरा काट्दै नै होइन
किन भन्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ, अब हो उसको इच्छा के हुन्छ, तर इच्छा चाहिँ मलाई लाग्छ उसको पढाइमा एकदम इच्छा हो, उसको वे अर्कै छ होइन, म चाहिँ उसमा छु, तर अभिनयमा चाहिँ सँगै लानै पर्छ भन्ने पनि छैन, तर होइन म अभिनयमा लाग्न चाहन्छु, म पनि कलाकार बन्न चाहन्छु भन्ने, फेरि त्यसबाट मलाई हस्तक्षेप चाहिँ छैन। तपाईँको प्यासन चाहिँ होइन कलाकारिता, अभिनय होइन हजुर, तर टिकटकमा त फेरि राम्रै भूमिका निर्वाह गर्नुभएपछि लकडाउनको बेला अब एकदम त्यो समयको सदुपयोग, समयको सदुपयोग त्यति मात्रै हो। हजुर हजुर ठिक छ, अब त्यो अहिले त फेरि डर लाग्छ कतै अफर पाइदिनु कि भनेर, घरमा अफर गर्नु होला, घरमा मैले किचनमा गर्नु तातो पानी भएको म तताउनु जान्दिनँ, अनि त्यसपछि त के गर्नु त भोकै मरिन्छ त। उहाँलाई फेरि हिरोइनमा अफर आउने चान्सेस हुन्छ, राम्री पनि हुनुहुन्छ, त्यस कारण त्यो भयो त्यसमा चाहिँ अलिकति डर रहेछ तपाईँलाई। डर भन्दा खाना बनाउनु नजाने डर, भोकै भन्यो कि भन्ने, मैले त प्रगति गरेको त एकदम राम्रो राम्रो हो होइन, तर उहाँले चाहिँ शैक्षिक क्षेत्रबाटै प्रगति गर्न चाहनुहुन्छ। हजुर, अल्टिमेटली के गर्न चाहनुहुन्छ तपाईँ जस्तो मास्टर्स सकिसकेपछि? मास्टर गरेपछि अब त्यही अब सरकारी जागिरहरूमा त्यतै ट्राई गर्ने, लोकसेवा ट्राई गर्ने होइन, त्यही अब ब्याङ्कहरूमा त्यस्तै एकदम राम्रो खालको प्रोफेसनतिरै, अलि लाइफ सेक्योर हुने खालको प्रोफेसनतिरै जाउँ। यो अलिकति दुईजनाको फरक फरक भएपछि पनि मिल्दो रहेछ, कहिलेकाहीँ चाहिँ एउटै भएपछि पनि मिल्दो रहेछ, त्यो पनि राम्रो पक्ष भयो। अब जस्तो उहाँको हाइट कति छ थाहा छ तपाईँलाई? फाइभ प्लस छ, फाइभ फाइभ छ भनिदिनुहोस् न, कसैले देख्नु भएको छैन, एक्ज्याक्ट त थाहै भएन। वेट चाहिँ कति छ? वेट त 78। ए निकै राम्रो रहेछ। उहाँको चाहिँ वेट कति छ? खै म त कति भयो, 52-50 त्यस्तै होला। त्यस्तै हाइट कति छ? म समान नै छ, कति त्यो 5'2" 5' त्यस्तै 5'1" त्यस्तो होला। एके बराबर बराबरै हुन्छ। हजुर, एज ग्याप चाहिँ कति छ यहाँहरू दुईजना? यो चाहिँ अहिलेसम्म नै छ, अब के भन्ने, अब लगभग त्यस्तै 10-11 वर्षको ग्याप हो। ए त्यो त एकदम नर्मल हो नि होइन, नेपाली समाजमा केटाकेटी बिचको लगभग त्यति चाहिँ चलिराखेकै देखेको छु मैले। तर उसले चाहिँ कहिले काहीँ 50 भनिदिन्छ होइन, त्यो होइन भन्छ। ए तपाईँको एज 50 भन्नु अनि होइन, त्यो अब उसले चाहिँ 30 आसपासकै देख्नुहुन्छ। म म 30 आसपासकै के हो, अझ बढी भन्नुभयो, सरी प्लिज, त्यसो नभए आज एकदमै प्राइभेसी कुरा खोलिरहेछ होइन। यो चाहिँ रमाइलो लाग्यो। ठिक छ, उहाँको जिस्काउने केही नाम छ? उहाँले मलाई, तपाईँले उहाँलाई जिस्काउने भन्नुभयो भने चाहिँ रमाइलो हुन्छ। त्यही मोटु भन्छु मैले, ए बुढे भन्छ, ए अलिकति अब मोटे मोटो छु अनि त्यही भएर। ए यहाँले के भनेर जिस्काउनु हुन्छ? मैले चाहिँ अहिलेसम्ममा अब नानु नै भनिरहेको थिएँ पहिलादेखि पनि, अहिले पनि नानु नै भन्छु, खासै त्यस्तो जिस्काएर चाहिँ उनीहरू छैन, नानु नै छ, त्यस्तो निक नेम चाहिँ छैन। अझै माया गरेर भन्ने त्यस्तो केही यही नै होला हौ, नानु नै भनिरहेको हुन्छु, माया गर्दा पनि परिवर्तनै छैन कि, माया गर्दा चाहिँ त्यो, नमाया नगर्दा चाहिँ, अथवा रिसाउँदा कराउने त्यस्तो गाली गर्दा भन्ने नाम त्यस्तो केही छैन? छैन, सोचेको छैन त्यसले। ओके एकदमै राम्रो। अब यहाँले चाहिँ अलिकति तपाईँलाई रिस उठ्दा गाली गर्दाखेरि उहाँलाई के भनेर गाली गर्नुहुन्छ, अथवा त्यस्तो केही पर्टिकुलर कुनै छ त्यस्तो? छैन छैन, लुकै त राख्नु, म त बोल्दिनँ, त्यही हो रिस उठ्यो भने बोल्नु होइन। दुईजनामा को अलिकति बढी रिस कडा भएको हुनुहुन्छ? को मलाई सोध्नु भयो कि? दुईजनामा, तपाईँहरू दुईजनामा जसले भन्नुभयो फर्स्ट हजुरले भन्नु नि त, तपाईँले रिस कडा, हजुर रिस कडा त उहाँको कडा, हजुर तर एकदम कुल देखिनुहुन्छ, एकछिन रिसाउने होइन अनि फेरि त्यो नर्मल भइहाल्नुहुन्छ कि। हजुर, भनेपछि कहिले काहीँ चर्का चर्की थर्का थर्की हुन्छ परिवारमा? त्यो भएन भने त जिन्दगी के अर्थै रहन्छ जस्तो लाग्छ कि। सधैँभरि मासु मनपर्छ सबैलाई, तर सधैँभरि चाहिँ नि मासुै मासु खायो भने त मासु त वाक्कै लाग्छ नि त। भनेर जिन्दगीमा माया मात्र भन्दाखेरि पनि अब माया भइरहेछ, एउटै चाहिँ नि उसमा रफ्तारमा कुदिरहेछ, तर त्यसमा अलिक उतार चढाव भएन भने जिन्दगीको के अर्थ? तर टोइले रिसाइरहेछ, एकछिनपछि फकाउँदाखेरि ए मैले चाहिँ फकाएको थिएँ भन्ने पनि भयो। सधैँभरि माया भन्यो त्यस्तो साह्रो छ, ठुलो चाहिँ नि ज्वालामुखी फुट्ने गरेर ब्ल्याङ्क चाहिँ हुँदैन हुँदैन, तर ठ्याक्टुक हुन्छ, यताउति हुन्छ, म फेरि झ्याङ्ग रिसाइहाल्छु,
रिसाइ हालिसकेपछि फेरि चाँडो फकाइहाल्छु। ऊ चाहिँ फेरि दाउराको जुन त्यो ऊ कोइला तातेपछि ताते रात चाहिँ दिइरहने, एकचोटि चाहिँ रिसाए रात चाहिँ दिइरहन्छ, अनि म चाहिँ रिसाए स्वाट्टै फेरि सेलाइजान्छु। ए ओके, अनि त्यो चाहिँ छ। तर धेरै बेर चाहिँ ऊ पनि टिक चाहिँ रिसाउँदैन। ए ओके, त्यो चाहिँ राम्रो, दुवै पक्षको चाहिँ त्यो राम्रो बानी नै राम्रो। ठिक छ, अब अलिकति तपाईँको कलाकारिताको विषयमा कुरा गर्दाखेरि, तपाईँले मेरी बासै एउटा राम्रो सिरियलमा काम गर्नुभयो, त्यहाँबाट नै सायद मलाई लाग्छ तपाईँको जुन घ्याम्पेस सुब्बा भन्ने क्यारेक्टर्स थियो त्यो इस्टाब्लिस भयो होइन त्यहाँबाट। तर तपाईँ त्यहाँबाट बाहिरिनु पऱ्यो, बाध्यता थियो कि तपाईँको रहर थियो कि अथवा के कारणले त्यहाँबाट बाहिरिनु भयो तपाईँ? जस्तो अब कुनै क्षेत्रमा लागेपछि केही गर्छु भनेर आएपछि रहरले त मान्छेले ब्याक त हुँदैनन्, अझै अगाडि बढ्छु भन्ने चाहिँ धारणा हुन्छ, त्यो विचार हुन्छ। अनि म आफै ब्याक भएको होइन, अब त्यही त हो यो अब क्षेत्रमा भनौँ न, अब सबै क्षेत्रमा त्यस्तै छन्। अब कसैको विचार धारणा नमिल्ने, कसैको मन नमिल्ने, कसैप्रति अब के त्यो हुने। तपाईँलाई सीताराम कटेलले त्यहाँ लगेर जानुभएको थियो धर्म सरले? एकदम धर्म सरले, हजुर हजुर। छुट्टिने बेलामा चाहिँ उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो? नै उहाँ यसो छुट्टिने बेलामा उहाँले छोड्नुभयो, अनि त्यसपछि मलाई हामीलाई भन्नुभयो, जस्तो अरू कलाकारहरू उहाँसँग हुँदाखेरि केही समय वेट गर्नुहोस् होइन, जो मेरो व्यवसाय चाहिँ चलिरहेको थियो वेट गर्नुहोस्, यहाँ मिडियाहरूसँग कुरा पनि भइरहेको छ, अनि त्यसपछि हामी सबै हाम्रो टिमहरू जतिजना छौँ फेरि जानुपर्छ भनेर भन्नुभयो। उहाँहरू आफै चाहिँ स्क्रिनमा देखिराख्नु भएको थिएन त्यो बेलामा, म्यानेजमेन्टमा मात्रै हुनुहुन्थ्यो? हाम्रो सुन्दरी म्याम चाहिँ नि हुनुहुन्थ्यो, कुञ्जना म्याम चाहिँ नि भइराख्नु भएको थियो। सर चाहिँ त्यो बेला गिरानचोर होइन बस्ती चाहिँ उ गरेर त्यसमै बिजी पनि हुनुहुन्थ्यो, उहाँ आइ पनि रहनुहुन्थ्यो, अपडेट पनि भइरहनुहुन्थ्यो, गरि पनि रहनुहुन्थ्यो। हाम्रो दीपक आचार्य सरकारको जुन चाहिँ अहिले सकिएको हुनुहुन्छ, उहाँले चाहिँ गरेर ह्यान्डल गरिराख्नु भएको थियो। अनि पछि त्यो भएपछि सबैजना कलाकारहरू हामी सीताराम सरको जुन टिमको थियौँ, पछि गएर अनि हामी केही समय चाहिँ नि स्थगित भएर बसिरह्यौँ। पछि गएर चाहिँ अब त्यहाँ सरहरू हुनुहुन्थ्यो जो जसले सम्हाल्नु भएको, उहाँले गर्नुभयो। पछि जतिजना कलाकार फेरि जान थाल्नुभयो अनि म पनि गएँ। त्यसपछि गरिरहेको थियौँ, त्यसको एक महिना या लगभग त्यसपछि चाहिँ अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ नि बोलाउनै छोड्नु भयो, आउँदै आएन। सुटिङ बोलाउन छोड्ने बेलामा चाहिँ त्यसको नेतृत्व चाहिँ राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी दुर्वे हुनुहुन्थ्यो, उहाँहरूले गरिराख्नु भएको थियो। उहाँलाई चाहिँ लगभग अब सीताराम सर नआउने नै भनेर पछि उहाँलाई नै जिम्मा लगाउनु भएको थियो, हजुर। त्यसपछि त्यो त्यही दौरानमा हो। तपाईँको त झन्डै क्यारेक्टर मरेछ नि त होइन, घ्याम्पे सुब्बा भन्ने? अब जब अब आफूले कलाकारले कुनै ठाउँमा प्रस्तुत गर्ने ठाउँै नभएपछि, त्यो मञ्च नै नभएपछि त त्यो त मरेको बराबर या तुएकै बराबर त त्यो त भइहाल्छ। अलिकति दुखित हुनुभएको थियो त्यो बेलामा? दुखित भन्दाखेरि मलाई त अब हुनु त त्यो त स्वाभाविकै हो होइन, आफूले जुन चाहिँ नि ठाउँमा जुन क्षेत्रमा आफूले गरेका कर्महरूमा चाहिँ नि बिचमा चाहिँ केही अवरोधहरू आउँदाखेरि त त्यो त स्वाभाविकै हो, ह्युमन नेचरै हो, त्यो त दुःख त लागिहाल्छ। त्यसमध्ये म पनि दुखित भएको थिएँ र धेरै दुखित पनि भएको थिएँ, किनकि मैले गरिरहेको सन्दर्भमा मैले वार्ड द फ्लप मेरो एकदमै टर्निङ पोइन्ट मेरो गुरु हुनुहुन्छ सन्दीप सर, तर त्यहाँ चाहिँ फर्मेट अर्कै थियो, वार्ड द फ्लपको चाहिँ नि त्यहाँ क्यारेक्टर बेसमा थिएन, हामीले कन्टेन्ट अनुसारले त्यो कुनै त्यो अनुसारले चाहिँ गर्नुपर्ने थियो। तर म चाहिँ के मेरो चाहिँ नि धारणा के थियो भन्दाखेरि, जसरी नम्बर प्लेट बिनाको गाडी आधिकारिक हुँदैन, त्यसरी चाहिँ नेपाल अब हास्य व्यङ्गमै उसमा चाहिँ हास्य कलाकारमा एउटा निक नेम उपनाम, जसरी सीताराम कटेल भनेर थोरै मात्रले चिन्नुहुन्छ, तर धुर्मुस भन्यो भने सबले चिन्नुहुन्छ, केदार घिमिरेलाई त्यति नचिन्ला तर माग्ने बुढालाई सबैले चिन्नुहुन्छ होइन। त्यही सन्दर्भमा अनि म पनि एउटा क्यारेक्टर्स बेस मेरो पनि एउटा पहिचान आइडेन्टिफाई होस् भन्ने मेरो धारणा, अनि वार्ड द फ्लोमा मैले सरहरूसँग कुरा गरेँ तर त्यो फर्मेटले पनि भएन। त्यसपछि गर्दै गयौँ, मलाई भद्रगोलबाट अफर पनि आयो, मैले राई काका भन्ने पनि गरेँ, त्यो चार एपिसोड गरिसकेपछि त्यसपछि स्थगित भयो। अनि आफूले त्यो क्यारेक्टरहरू चाहिरहेको बेलामा त्यो मैले पाएको थिएँ मेरीवासीबाट एउटा घ्याम्पे सुब्बा भनेर होइन, मलाई चाहिँ दीपक आचार्य सर र हाम्रो सीताराम कटेल सर उहाँहरूले चाहिँ बोलाउनु भयो, अफर गर्नुभयो र मैले गरेँ। त्यो गरिरहेको बेलामा केही राम्रो भइरहेको बेलामा जस मैले मेरीवासीमा गरेको लगभग दुई या साढे दुई वर्ष दुई या साढे दुई महिनामा मैले हङकङ प्रोग्राम पनि पाएँ। ए ओके, द्याट्स राइट, होइन हङकङ प्रोग्राम पनि पाएँ, त्यसपछि अरू पनि मैले प्रोग्रामहरू पनि थियो। तर अब यहाँ भन्छ नि एउटा भने जो
बिकता है वही चलता है जो चलता है वही बिकता है जो देखिए तो होने अब तेस पच्चीस तो मैं अलग नदेखे तो अब छाइन भूदन है तेस पच्चीस तो मैं तो एकदम पूरे डिप्रेसन टाइप नहीं भाथ झंडे डिप्रेसन में एकदम मत अब उन्हें छे मैं एट आशा को बिंदु एट ज्योति तो देखा कलाकारिता यात्रा में अब के हो लाई मैं योग फल अब मैं पाए भागे तर ते पच्चीस मैं नबोला मैं कतिचोटी वहाँसंग कुरा करें मैं कतिचोटी तर हो उ अब सोम सर मैं कुरा करें ये यपटी कुरा कर भो अता करें अब हमें तो उन्हें उत नहीं आर्टिस्ट मत अब तोकेर भनेर भन्नुहुन्छ अनि त्यसपछि त अब कसको के मतलब वेटिङमा बसिरहे तर मलाई उहाँले पछि कुनै गर्नु भएन मैले होला नेपालमा जसरी हामी भन्छौं नि नातावाद कृपावादको यो कलाकारिता क्षेत्रमा अहिले नेपालमा पनि कुराहरु प्रसंगहरु चलिराछ त्यसको कतै छिटाहरु पनि होला न अथवा के थियो कसो थियो तपाई आफैले पनि सायद मलाई किन त्यहाँबाट चाहिँ हटाइयो भन्ने धेरै बुझ्नु भएन जस्तो लाग्छ मलाई अथवा बुझ्नु भयो के थियो हैन मैले त्यही बुझे मैले मीडिया हबको सोम धिताल सरलाई मैले भने उहाँले नै मैले डाइरेक्ट कन्ट्याक्ट पनि गरेर भनेको हैन मैले हाम्रोबाट त केही छैन यसरी हाम्रो बल्सी सर अनि त्यसपछि राजा मास्टर सरसँग कुरा गर्नु न उहाँले गर्नुहुन्छ हाम्रो तर्फबाट त केही छैन भन्नुभयो त्यसपछि मैले राजु सर र बल्सी सरसँग पनि कुरा गरेँ होइन विनोदजी अहिले यहाँ कुरा भइरहेछ हैन अब त्यहीबाट यो यो आर्टिस्टलाई मात्रै चाहिँ तपाईँले चाहिँ उ गर्नु अहिले चाहिँ भनेर चाहिँ भनेछ के यताबाट उता देखाउने उताबाट यता देखाउने टाइपको भएर तपाईँ त्यसको बिचमा पर्नुभयो र तपाईँको क्यारेक्टर झन्डै मर्न खोज्यो तर फेरि तपाईँले अरू सिरियल मार्फत त्यसलाई चाहिँ फेरि अगाडि बढाउनु भयो रिसानी माफमा चाहिँ म मलाई चाहिँ नि जब अफर भयो त्यो बेलामा मलाई जुन अहिले मैले क्यारेक्टर गरिरहेको छु घेम्पी सुब्बा त्यसमा थिएन एउटा सानो एउटा चाहिँ क्यारेक्टर थियो नेवारीको लागि चाहिँ नि आर्टिस्ट चाहिएको थियो त्यहाँ रिसानी माफमा अनि त्यहीँ भाइहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अनि हाम्रो एकजना दाई हुनुहुन्छ भनेर सम्झेपछि म त्यहाँ गएर एउटा गरेँ त्यो अभिनय गरेपछि प्रकाश सरले चाहिँ नि ए उहाँलाई चाहिँ नि अब त्यो मैले गरेको अभिनय उहाँलाई मन पऱ्यो होइन मन छोयो अनि त्यसपछि उहाँले चाहिँ मलाई पछि गएर अफर गर्नुभयो अनि म चाहिँ 10 भागदेखि चाहिँ नि त्यहाँ चाहिँ इन्भल्भ भएँ मैले ओके ठिक छ अब जुन अप्ठ्यारो बेला उहाँ झन्डै डिप्रेसनमा जानुभएको थियो तपाईँले कसरी सम्झाउनु भयो कसरी फकाउनु भयो उहाँलाई उहाँ चाहिँ एकदम डिप्रेसन भन्नाले नि एकदम पीर चिन्ता गरिरहनु भएको थियो कि अनि अब घ्याम्पे सुब्बा अब त्यहीबाट अब मलाई अब त्यही क्यारेक्टरमा अब मलाई मेरो भाषामा देखिरहेको अब मैले यो क्यारेक्टर कहाँ गर्ने भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुभएको थियो अनि अब हुन्छ होला नि त बिस्तारै अब पीर नलिनु भनेर अब त्यसरी सम्झाएको थियो उहाँलाई ए ओके तपाईँले चाहिँ जे होस् यहाँ हजुर यहाँ नबोलाए नि तपाईँले कतैबाट अफर आउला नि त भनेर त्यसरी भन्यो ओके अब ठिक छ अब यो दुःखको माहौलमा तपाईँले फेरि त्यही घ्याम्पे सुब्बा भएर श्रीमतीले जुन एउटा फकाको ढाडस दिएको सिचुएसनमा तपाईँले के प्रतिक्रिया दिनुहुन्छ त्यही क्यारेक्टरमा अप्ठ्यारो छ फेरि हजुर त्यो सिचुएसनलाई घ्याम्पे सुब्बाले नै पनि सम्झिनु पऱ्यो क्या किनभने त्यो त एउटा तपाईँको एउटा ब्रान्ड नेम जस्तो पनि हो हजुर फेरि त्योसँग केही दुःख जोडिएको एउटा मोमेन्टको पनि हामी कुराकानी गरिरहेका छौँ हजुर हजुर अब फ्याक्ट्री अब एकछिनमा क्यारेक्टरमा आइहाल्नुहुन्छ एकदमै अब अहिले फ्याक्ट्री यो उसको यो चाहिँ ट्र्याकै यो चाहिँ के भन्छ ट्रेनले चाहिँ त्यो पट्री चेन्ज गरेर स्वाट यो मुभमेन्ट एकैचोटि चेन्ज हुनु गाह्रो अब जस्तो अब आका हान बित्थामा हन झन्डैले म त खोल्सातिर गइनै पो सकेको थिएँ तर श्रीमतीज्यूले त्यो ढाडस दिएर चाहिँ मलाई यतिसम्म चाहिँ मलाई बुझाउनु भयो सम्झाउनु साँच्चीकै भनेको जस्तो पछि रिसानीमा म त फ्याट अफर आयो त गयो त नि अनि घ्याप्पे सुब्बा फेरि यता गएँ रिसानीमा र अनि नढाँटिकन नि भन्नुपर्दाखेरि पछिल्लो समयमा मलाई मेरी हाफले फेरि मिटिङमा पनि बोलाउनु भयो है बोलाउनु भयो एक्लो घ्याम्पे सुब्बा गर्नुपर्नु भयो भन्नुभयो तर यसरी म गरिसकेको थिएँ फेरि मैले चाहिँ अब भनौँ न होइन अब घ्याम्पे सुब्बा नामै घ्याम्पे सुब्बा अरू क्या धोका दिनु मिल्छ रिसानी माफमा भनेर रिसानी माफमा गरिरहेको छु अब अहिले तर मिडियामा पनि राम्रो चिन्जान छ अब श्रीमतीजीले यति नगर्नु भएको भए त म पनि लाइभमै बसेर पङ्खामाथि पो जान्थेँ तर घरमा सिलिङको पङ्खा चाहिँ थिएन है टेबलको पङ्खा थियो यो लास्टको लाइन चाहिँ लाइभ फेसबुक लाइभ पङ्खातिर होला यसरी तरिकाहीँ हँसाइराख्नुहुन्छ घरमा पनि
यो उहाँले सोध्नुहोस्, मैले भन्दा मैले आफैले नै बढाएको हुन्छ। हजुर, हँसाउनुहुन्छ यही क्यारेक्टरमा हो कि अथवा अरू अरू डिफ्रेन्ट वेमा? डिफ्रेन्ट वेमा क्यारिकेचरहरू गर्नुहुन्छ कस कसको कसको गर्नुहुन्छ साँच्चै क्यारिकेचर? म यस्तो छ, मेरो भन्नुपर्दा मैले कुनै व्यक्तित्वको क्यारिकेचर गर्दिनँ, तर अब जस्तै मेरै सम्झिरहेको छ, जस्तै वरिपरिकै मेरै आफन्त नाता गोताहरू कोहीहरू चाहिँ नि उहाँहरूको चाहिँ नि अलिकति हुन्छ कमेडी, अनि त्यो त्यो टाइपको चाहिँ मैले पक्रिन्छु अनि उडिसा बेलामा त्यो गरिदिन्छु होइन। परिवार छरछिमेकी जस्तो मेरो आफन्त नाता गोता हुनुहुन्छ, अब अहिले पछिल्लो समयमा मेरो धनकुटामा मेरो चेमको चाहिँ छोरा हुनुहुन्छ मिलन दाजु, उहाँकै मैले गरेको दुई तिन दिन चाहिँ मुर्छा परेर हाँसे हाँसे गरेँ। एकचोटि छोटो जाओस् न त हुँदैन भने, मेरो दाइ चाहिँ धनका उहाँ लिम्बू हुनुहुन्छ, मेरो मम्मीको चाहिँ नि आफ्नै बहिनीको छोरो अनि लिम्बू हुनुहुन्छ काका लिम्बू, अनि मेरो दाइ चाहिँ क्यारेक्टर कस्तो छ भनेदेखि उहाँले बोलेको लगभग हामीले केही बुझ्दैनौँ, उहाँको टोन नै लवज अब उतातिरको बोली बजन अब अन्त अन्त कि होइन भाइ यस्तो हुन्छ कि यस्तो सोचेको कुरा कहिले प्लान पनि यस्तो भनेको भन्दाखेरि चाहिँ गर्नुहुन्छ होइन त्यो क्यारेक्टर, अनि उसले यस्तो गरेको चिज एकदमै मन पराउने त्यो दाइले त्यहाँ गर्दाखेरि, अनि होइन न होइन यस्तो चाहिँ होइन अब तर बुझा चाहिँ के अँ दाइ भन्छ, अनि त्यो कुरो चाहिँ उसले चाहिँ नोटिस गरेर आउँछ, अनि त्यो कुरो मैले अस्ति गर्दा थिएँ अनि ऊ हाँसेर ऊ गरेर रिसाको बेलामा रिसाएको बेलामा कहिलेकाहीँ त्यतिकै पनि हामी किचनमै हुँदाखेरि, म किचनमा चाहिँ एउटा फेरि के छ भन्दाखेरि आफूले आफूले ठुलो बनाएँ होइन, किचनमा म सघाउ पुऱ्याउनु गरिरहेको हुन्छु, यता काट्ने नगरे पनि म किचनमा बसिदिन्छु गफसप गरिदिइरहन्छु होइन, अनि त्यो त्यो बेलामा चाहिँ हँसाइदिइरहन्छु त्यही गरिरहेछु। ओके, अब यो ओ माइला गड भन्ने पनि मैले निकै सुने, यो पनि तपाईँको थियो रहेछ यो? हो, यो चाहिँ मलाई जब त्यही मैले भने मलाई रिसानी माफमा चाहिँ क्यारेक्टरको लागि चाहिँ नि भन्दा पनि एउटा सिनको लागि चाहिँ बनाउनु भएको थियो, त्यो दौरानमा चाहिँ मैले गरेँ, जब मलाई प्रकाश सुवेदी सरले चाहिँ नि अफर गर्नुभयो ल एउटा क्यारेक्टर गर्नु त भनेपछि के गर्ने भनेको, अनि फोकटलाल भन्ने थिएँ त्यो बेला म गरिसकेको थिएँ, अनि जब उहाँले निरन्तर गरिसकेपछि एउटा थिएको बनाउन त भन्यो, अनि थिएको बनाउने भनिसकेपछि अनि मैले के गर्ने भन्दा त्यही एउटा सिचुएसनमा सिचुएसनकै उसमा चाहिँ नि अनि बोल्दा बोल्दै अनि मैले चाहिँ गड लभ नि हेटी के गर्ने भने छुट्याउ छुट्याउ भनेर आइगयो ल ओ माइला गड त्यहाँदेखि त्यस्तै के भयो। त्यो पनि तपाईँको अर्को एउटा पहिचान भन्यो होइन? अँ त्यो चाहिँ छुट्टै, त्यसपछि एउटा क्यारेक्टर बेसमा चाहिँ नि फोकटलाल भनेर पनि ऊ गरेको छ, अनि दुवै तर मान्छेहरू यहाँ चाहिँ कतिजना झुक्किनु पनि भएको छ, जुन चाहिँ विनोद राई घ्याम्पे सुब्बा छ त्यो चाहिँ नि फोकटलाल होइन, उ दुईजना क्यारेक्टर भनेर चाहिँ मान्छेहरूले चाहिँ सोच्छ, म त्यहाँ फोकटलाल भन्ने चाहिँ अर्कै भनेर मान्छे दोहोरो भूमिकामा छु म, तर दुई व्यक्तित्व भनेर चाहिँ सोचिरहेको छ। दुईवटा मध्ये रोज्नु पऱ्यो भने तपाईँले जसले मलाई पहिचान दिएको छ, जसले मलाई चाहिँ नि अलिकति एउटा चाहिँ टेवा पुऱ्याएको छ त्यो त घ्याम्पे सुब्बा नै हो होइन, भनेपछि जसले मलाई जन्मायो त्यो जन्मलाई त म त बिर्सिनु भएन, त्यसलाई त मैले चाहिँ तिरस्कार गर्नु भएन, मैले छान्नु पर्दाखेरि जसले पनि उयो छान्छ मैले घ्याम्पे सुब्बा नै मेरो लागि चाहिँ नि फर्स्ट प्रायोरिटी पनि छ। यहाँले चाहिँ घ्याम्पे सुब्बा अथवा अर्को फोकटलाल? घ्याम्पे सुब्बा, घ्याम्पे सुब्बा नै मनपर्छ तपाईँलाई? फोकटलाल चाहिँ कस्तो लाग्छ? फोकटलाल नै राम्रो छ, घ्याम्पे सुब्बाको सन्तान। ओके, यहाँ दुईजनाले एकअर्कालाई सम्बोधन गर्दाखेरि तपाईँ तिमी त केसम्म हुन्छ? मैले गर्दाखेरि चाहिँ अब तिमीसम्म हुन्छ, उसले चाहिँ मलाई तपाईँ भन्छ होइन, अब पछिल्लो समयमा कहिलेकाहीँ रिस उठे बेला चाहिँ म त भनिदिन्छु, तर त्यो चाहिँ फेरि आफूलाई मलाई पनि त्यति साह्रो मन पर्दैन त भनेको चाहिँ, तर श्रीमान श्रीमतीमा त भन्नु पनि खासै उयो छैन, त्यो केही छैन, तर पनि मैले चाहिँ त भन्न चाहिँ अलिकति मलाई उ छ, म तिमीसम्म चाहिँ ऊ गर्छु, उसले चाहिँ तपाईँ नै भन्नुहुन्छ। ओके, द्याट्स ग्रेट, ठिक छ। अब तपाईँको कलाकारिता यात्राको आगामी दिनको तयारी के छ, के गर्नुहुन्छ अब? अब मैले यस्तो छ फेरि मेरो चाहिँ कुनै पनि चिजमा मैले यो गर्छु भनेर म कहिले पनि मैले सानैदेखि चाहिँ त्यो सोचिनँ, जे गर्दै गएँ हुँदै जान्छ र गर्दै जान्छु होइन, म कुनै पनि प्लानिङ गर्दिनँ, किनकि सोचेर गरेको काममा पुरा भएन भने पछि मन टुट्छ कि, अनि आफूलाई नै कस्तो हुन्छ नि यत्रिकै भन्ने हुन्छ, त्यो किन ऊ गर्ने, हुने चिज जसरी पनि हुन्छ, कर्म गर्दै जाने, मेहनत गर्दै जाने होइन, जसो तसो फल त पाइहालिन्छ, तर म यो गर्छु भनेर लाग्यो हिमाल चढ्यो तर हिमाल चढ्न नसकेर त्यहीँ चिप्लियो भने पछि दुःख पाइन्छ, होइन म कतिसम्म जान्छु हेरौँ न त भनेर हिमाल चढेको चढेको नि ओहो सोचेको थियो त्यतिसम्म तर माथि आयो भन्ने एउटा हुन्छ नि, त्यो भएर धेरै आशावादी चाहिँ म हुँदिनँ, त्यो मेरो चाहिँ एउटा चाहिँ ऊ छ, त्यही भएर म जेमा छ
भन्छ मान्छे अब सन्तुष्ट भइयो भने धेरै चाहिँ अगाडि चाहिँ बढ्न पनि सकिँदैन प्रगति पनि हुँदैन भन्छन् तर म चाहिँ सानो सानो कुरामा पनि खुसी र सुखी हुन चाहने व्यक्ति त मलाई चाहिँ सानो कुरामा पनि खुसी मिल्छ त्यही भएर आगामी प्लान के छ भने मैले चाहिँ ठ्याक्कै सोचे पनि छुइनँ होइन तर जे होस् कलाकारिता क्षेत्रमै तपाईँ रमाउनु हुनेछ मेरो चाहिँ एउटा सोच के छ भन्दाखेरि पहिलेदेखि मैले भनिरहेँ मेरो सोच के छ भन्दाखेरि म मर्दाखेरि मेरो चाहिँ यो यदि कलाकारिताबाट मैले चाहिँ प्राण त्याग्नु पऱ्यो भने म एउटा चाहिँ कलाकार विनोद राई भनेर होइन एउटा चाहिँ जसरी सम्मान अग्रसरहरूले पाइराख्नु भएको छ जति कलाकारहरूले होइन अब हुन त अब हाम्रो क्षेत्र त्यस्तो मार्केट पनि छैन त्यही पनि अब कति हदसम्म म अगाडि बढ्न सक्छु त्यो सोचेको पनि छैन त्यही पनि अब मलाई चाहिँ के छ भने कलाकारिता गर्दा गर्दै म मानौँ म अभिनय गर्दा गर्दै मेरो प्राण पखेरो चाहिँ उडोस् भन्ने मेरो पहिलादेखि नै एकदमै त्यो ठुलो सोच हो त्यो चाहिँ मेरो चाहिँ भनौँ न भित्रदेखि चाहिँ मेरो त्यो कामना हो ओके ठिक छ कलाकारिता यात्रामा जुन तवरले तपाईँले योगदान दिइराख्नु भएको छ र एक हिसाबले अहिले आफ्नो पहिचान पनि स्थापित गर्ने क्रमलाई अलिकति अगाडि बढाइराख्नु भएको छ दुईवटा क्यारेक्टरहरू राम्रो भइरहेका छन् होइन त्यो भनेको धेरै राम्रो हो एउटा भ्यानकेश सुब्बाको परिचय त्यसपछि पोकटलालको ओ माइलागढ यो हिट हुनु भनेको पनि तपाईँको कलाकारिता यात्राको जुन फिगर छ त्यो निरन्तर उकालो लागिरहेको छ अझै धेरै प्रगति गर्नुहोस् यस्तो राम्रो परिवार छ यहाँहरूको र खास गरी तपाईँ धनकुटाबाट अरिजिनल्ली हुनुहुन्छ मेरो चाहिँ जन्म चाहिँ काठमाडौँमै हो होइन यतै हुर्किनु भयो म यहीँ हुर्के बढेँ अनि मेरो पुर्ख्यौली अब मेरो बुवाको यता धनकुटामा होइन र उहाँको चाहिँ सोलुखुम्बु सोलु तपाईँ पनि सानैमा काठमाडौँ पढ्न आउनुभयो ल पऱ्यो तपाईँहरूको विवाह पनि भयो र अहिले सर्टिफिकेट पनि आइसकेको छ अझै अब अरू सर्टिफिकेटहरू पनि के हुन्छ कसो हुन्छ भविष्यमा तपाईँहरूको प्लानिङमा होला राम्रो होस् तपाईँहरूको अन्तिममा तपाईँको लभली अडियन्स जति पनि माया गरिराख्नु भएको छ तपाईँको तर्फबाट हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र अब यो के भन्ने हो COVID-19 छ होइन टाइम छ सुरक्षित रहनुहोला आफ्नो ख्याल गर्नुहोला र मेरो अनलाइन टिभीलाई माया गरिदिनु होला यही भन्न चाहन्छु विशेष धन्यवाद विश्व सरलाई होइन एकदमै धेरै धेरै धन्यवाद हामी सपरिवारलाई चाहिँ नि यसरी बोलाइदिनु भयो मेरो छोरोको चकचक गरेर यसलाई झेलिदिनु भएको छ धेरै धेरै धन्यवाद अनि टेक्निसियन भाइहरूलाई पनि धेरै धेरै धन्यवाद अब मलाई चाहिँ फेरि मेरो चाहिँ ठुलो इच्छा विश्व भ्रमण विश्व घुम्ने चाहिँ ठुलो इच्छा तर आज मेरो अनलाइन टिम आएर चाहिँ मैले विश्व भ्रमणै गरेको भयो नामै विश्व पनि हो भन्छन् मान्छेले आमा बाउले राखेर सात घुम्ती गऱ्यो भने संसारै घुमे फिल हुन्छ भने जस्तै हजुरलाई गरेपछि म चाहिँ विश्व भ्रमणमै र विश्वमै घुमिरहेको छु फिल भइरहेको छ र जतिजना मेरो अनलाइन टिभी हेरिरहनुहुने देश विदेशबाट जति नेपाली भाषी जतिजना हुनुहुन्छ सम्पूर्णलाई धेरै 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 धन्यवाद हजुरहरूले गर्दाखेरि म यो ठाउँसम्म छु अझै अगाडि धेरै बढ्नुपर्ने छ होइन अझै छ यो अन्तिम बिन्दु होइन अनि यस्तो अन्तिम बिन्दु हजारौँ होला होइन त्यो पार गर्नु छ हजुरहरूले साथ सपोर्ट दिनुहोला यसरी नै माया गरिदिनु होला अब विनोद राई घ्याम्पी सुब्बा भनेर चाहिँ हजुरहरूले चिन्नु भएको छ नचिन्नुहुने पनि चिन्नु होला अब चाहिँ अनि मेरो अभिनयहरू मैले चाहिँ गरेका कुराहरू मलाई कमेन्ट गर्नुहोला हजुरहरूले हौसला दिनुहोला यसै गरी माया गरिदिनु होला विशेष धन्यवाद आज मेरो अनलाइन टिभीलाई चाहिँ धेरै धेरै आभारी छु हस् थ्याङ्क यू सो मच धन्यवाद यहाँहरूलाई सबैजना